चिप्स त सकिएछ ए दिदीका फोहोरहरू डाक्टर भाबी किन फालिरहेको अरे यार के हुन्छ र यदि सानो सानो फोहोर त अनि अलिकति धेरै फोहोर फाल्छन् यस्ता सानो सानो फोहोरहरूले हाम्रो वातावरण प्रदूषण भइसकेको छ खै मैले त केही देख्दिनँ हँस दिँदैन न भन छोरी तपाईँको हो र मलाई छोरी भन्दा म प्रकृति आमा हो यस्ता सानो सानो फोहोरहरूले म प्रदूषण भएको छु हो रीतिका वातावरण बिग्रिँदा बाढी पहिरो र रोगहरू बढ्छ साँच्चै मलाई त थाहा नि थिएन साँच्चै यस्तो सानो सानो फोहोरहरूले यति ठुलो असर पार्छ साँच्चै हो ऋतिका साँच्चै हो तर सानो सानो फोहोरहरूले हाम्रो प्रदूषण फैलिन सकिन्छ हामीले रुख बिरुवा रोप्नुपर्छ फोहोरलाई जथाभावी फाल्नु हुँदैन प्लास्टिकको प्रयोग पनि घटाउनुपर्छ त्यसो भए म पनि आजबाट वातावरण सफा राख्ने प्रयास गरेँ आओ हामी सबै मिलेर वातावरण दिवस मनाऊ वातावरण सफा गर्नुपर्छ रुख बिरुवा रोप्नुपर्छ प्लास्टिकको प्रयोग घटाउनुपर्छ धन्यवाद